Hello, namaste, sabajanalai. I hope everyone is fine. Aba jilla nagarika ko bishay bastu tira pravesh garihalnu. Aaja ma tapai lai alikati PowerPoint ko barema chai alikati jankari dinu gaiyeko chu. Yo video chai completely beginner haruko lagi ho, hai? Beginner jo jasle chai PowerPoint sikdai hunucha. Unharuko lagi chai yo maile tutorial banaeko. Aba PowerPoint bhanebitik tapaile bujhnu huncha hola. PowerPoint ke ma prayog garinchha bhanera. Ahileko jun different types of presentation or the hairy or the teaching or the teaching like you when you program or the hairy pitching on for any of you happily here paperly with a matasira in a just so I goes in your personal and jelly level of a race of you project to my demo laptop of the balcony in a slider prepare go era this budget is lighting to my two budget of a key on something to this party the family present on a certain side them easy to regal either they were the way as a to my asthma PowerPoint presentation bari ma alikati thori matra material dinchu yeskai bari ma feri arko video banauchu din dinai tapai lai chai euta class jasto first ma chai aba suru ma siknu paryo haina kasari open garne PowerPoint त्यो पनि नआउन सक्छ कसैलाई फर्स्टमा चाहिँ तपाईले के गर्नुस् भन्दा यो जुन किबोर्डमा छ किबोर्डमा भएको विन्डोज बटनमा क्लिक गर्नुस् यस्तो क्लिक गरेपछि यस्तो हालको देखिन्छ देखेपछि चाहिँ तपाईले नभए यसमा क्लिक गर्नु होला तपाईले चाहिँ P O W E R पावर हामीस त आफै आउँछ PowerPoint अब मेरोमा चाहिँ 2013 छ तपाईहरुमा कुन छ हैन र त्यसपछि त्यसमा चाहिँ के गर्दिनुस् त क्लिक गर्दिनुस् यसरी चाहिँ PowerPoint ओपन हुन्छ है अब यसमा डिफरेंट यसमा चाहिँ धेरै खालको जुन प्रेजेन्टेसन हामीले गर्दा खेरि यसमा धेरै थिम्सहरु देखाउँछ हैन यो थिम्सहरु चाहिँ तपाईले हेर्न सक्नुहुन्छ हेर्दा खेरि चाहिँ अब आफूलाई जुन चाहिँ मन पर्छ त्यही चाहिँ तपाईले क्लिक गर्नु होला जस्तै फर एक्जामपल मैले चाहिँ अहिले यहाँ एउटा क्लिक गरिसकेको छु मैले एउटा छानेको छु गएको छु अहिले चाहिँ जसमा चाहिँ म जसमध्ये म एउटा यसमा चाहिँ कुन लिन्छु भन्दा खेरि म चाहिँ यो लिन चाहन्छु है त यो चाहिँ लिन्छु अथवा म तपाईलाई ब्ल्याङ्क पनि देखाउँछु है त ब्ल्याङ्क प्रेजेन्टेसनबाट यो ब्ल्याङ्कमा क्लिक गरे मैले यस्तो हालको आयो अब तपाईले चाहिँ कुनै एउटा यसको चाहिँ जुन डिजाइन हुन्छ यसलाई चाहिँ डिजाइन भनिन्छ हैन डिजाइनमा क्लिक गर्नुभयो त्यस्तो हालको देखाउँछ जसमा चाहिँ यसलाई के भनिन्छ भन्दा खेरि यो चाहिँ फर्स्टको जुन कभर पेज हुन्छ हैन कभर कभर पेज चाहिँ खुल्छ यसमा चाहिँ तपाईले के गर्ने भन्दा खेरि तपाईले जुन आज प्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो प्रेजेन्ट गर्ने टाइटल चाहिँ लेख्नु हो हैन र यो जुन क्लिक टु सबटाइटल भनेछ यसमा चाहिँ सबटाइटल लेख्नु हो अब यसमा चाहिँ के भन्दा खेरि तपाईले टाइटल लेख्नु होला यसमा है फर एक्जामपल आज तपाई के पढ्दै हुनुहुन्छ पढाउँदै हुनुहुन्छ है जस्तै फर एक्जामपल म चाहिँ यहाँ के लेख्छु भन्दा खेरि क्यापिटल मा लेख्नु इन्ट्रोडक्सन टु पावर पोइन्ट है त ल अब यो तलपट्टि जे लेखे पनि हुन्छ नलेख्नु हुन्छ ल यो चाहिँ मैले अलिकति लेखेँ है त अलिकति थोरै बेसिक कुराहरू मात्रै सिकौँ आज पछि पछि डिजाइनहरूको अनि एनिमेसनको कुराहरू सबै आउँछ है यसलाई चाहिँ मैले अलिकति थोरै भए बोल्ड गरेँ माथि यहाँ तपाईँ देख्नुहुन्छ बोल्ड र त्यसलाई इटालिक गरेँ त्यसपछि यसलाई चाहिँ मैले फन्टहरू चेन्ज गरेँ टाइम्स न्यू रोमन मैले यसलाई कन्भर्ट गरेँ है यति चाहिँ गरेँ मैले अब यति गरिसकेपछि मैले के गर्छु भन्दाखेरि अब नयाँ स्लाइडहरू चाहियो होइन त्यसको लागि मैले डिजाइनहरू गर्नुपर्छ यसमा डिजाइन देख्न सक्नुहुन्छ तपाईँ डिजाइनहरू है त्यसमा डिजाइनहरू छ डिफ्रेन्ट टाइप्स अफ डिजाइनहरू धेरै खालको डिजाइनहरू छ यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ है यसमा यो छ तपाईँले हेर्दै जानुहुन्छ यस्तो देखिन्छ यहाँ छ यस्तो खालको छ होइन यो भयो होइन यो धेरै खालको डिजाइनहरू छ तपाईँले देख्न सक्नुहुन्छ एज यु क्यान सी हियर र मैले चाहिँ अहिले एउटा चुज गर्नु पर्दाखेरि मैले एउटा मात्रै चुज गर्छु अहिलेको लागि र अहिलेको लागि चाहिँ मैले के चुज गर्नु यो चाहिँ चुज गर्छु मैले है त यो चुज गर्छु र यसलाई चाहिँ मैले यहाँ माथि यसमा राखिदिन्छु हेर्नुहोस् त अलिकति एट्र्याक्टिभ देखियो है अब यो धेरै कुरा छ है यसमा अब नयाँ स्लाइड गर्नु पऱ्यो त्यसको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्ट्रोल प्लस एम है सर्टकट केमा कन्ट्रोल प्लस एम पनि गर्न सक्नुहुन्छ किबोर्डबाट तर बिगिनरहरूले चाहिँ के गर्नु भन्दाखेरि यो न्यू स्लाइडमा जानुहोस् न्यू स्लाइडमा गएर चाहिँ यसमा तपाईँले टाइटल एन्ड कन्टेन्ट भन्नेमा चाहिँ क्रिएट क्लिक गर्नु होला है यसपछि यस्तो देखिन्छ अब सुरुमा इन्ट्रोडक्सन होला होइन इन्ट्रोडक्सन होला अब यसमा चाहिँ लेख्नुहोस् अब आफूले जे लेख्ने हो होइन जस्तै ए होइन इन्टर हाल्दै जानुहोस् बी है सिडी ल मैले चाहिँ अहिले जस्ट स्याम्पलको लागि मात्रै देखाएँ यति है त
यति गरे अब यति गरिसकेपछि तपाईले यसरी नै अरु पनि थप्दै जान सक्नुहुन्छ फेरि जानुस् फेरि यसमा जानुस् हैन नभए सिधै कन्ट्रोल एम गर्नु भए पनि हुन्छ है कन्ट्रोल एम गर्नु भने नयाँ देखिन्छ है त अब अर्को भनेको चाहिँ यसको राइट क्लिक गरेर यसलाई चाहिँ Duplicate slide अथवा new slide गर्न पनि सक्नुहुन्छ new slide गरे भने new slide आउँछ हैन duplicate slide गरे भने चाहिँ के आउँछ भन्दा त्यो तपाईको जुन duplicate slide छ त्यो सुद्धा आउँछ है त जुन तपाईले गर्नु भएको थियो माथि त्यो सुद्धा चाहिँ आउँछ है ल यति भइसकेपछि अब तपाईले यसलाई के गर्नु पर्छ त यसलाई चाहिँ एउटा एनिमेसन चाहिँ दिनु पर्यो है जस्तै त्यसको लागि चाहिँ के गर्नु भन्दा जस्तै यो ए बी सी डी आउने बनाउनु पर्यो हैन बिस्तारै चाहिँ कसरी त्यसमा डिजाइन गर्ने ट्रान्जिसन भनिन्छ त्यसलाई ट्रान्जिसन गर्नुस् ट्रान्जिसनमा गएर यसमा डिफरेंट टाइप्स अफ कुरा छ है जस्तै यो वाइप भनेको चाहिँ पुरै स्लाइड नै हो स्लाइड नै यसरी वाइप भएर आउँछ है यसको लागि चाहिँ हामीले के गर्छौ भन्दा नि एनिमेसन गर्छौ एनिमेसनमा गएर के गर्छौ भन्दाखेरि यसमा चाहिँ अब जस्तै के गर्ने फ्लोट गर्ने हो कि हैन एकैचोटी गर्ने हो कि त्यस्तो अब देखिन्छ है ल अब यसको लागि के गर्नु भन्दाखेरि यसमा क्लिक गर्नु होला बक्समा बक्समा ए जुन चाहिँ फर्स्ट छ मेरोमा यो फर्स्ट छ त्यसमा क्लिक गरेर त्यसमा चाहिँ एउटामा क्लिक गर्नु होला बिस्तारै त्यो चाहिँ अब देखिन्छ यसरी है त यसरी चाहिँ हामीले के गर्न सक्छौँ त एनिमेसनहरू चाहिँ हाल्न सक्छौँ अब यसलाई प्रेजेन्ट गर्नुको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसमा स्लाइड सो भन्ने छ स्लाइड सोमा गएर क्लिक गर्नु होला क्लिक गरेपछि अब यसमा चाहिँ डिफ्रेन्ट कुराहरू दिएको छ होइन फ्रम बिगिनिङ भन्नेमा छ त्यसमा चाहिँ क्लिक गर्नु होला यस्तो खालको चाहिँ देखिन्छ है अब तपाईँले यो किबोर्डको एरो चिन्हमा क्लिक गर्दै जाँदाखेरि चाहिँ यस्तो खालको देखिन्छ है वान यसरी बिस्तारै एक्सप्लेन गर्दै जाने होइन प्रेजेन्टेसनमा हुँदाखेरि यसरी चाहिँ एक्सप्लेन गर्दै जान सकिन्छ है त यसरी गर्न सकिन्छ है त्यसपछि यसलाई फेरि हटाउनु पऱ्यो भने तपाईँले किबोर्डको इएससी बटन छ त्यसमा चाहिँ क्लिक गरिदिनु होला फेरि हटिहाल्छ यो चाहिँ भयो बेसिक थिङ्सहरू मात्रै भयो यो पावर पोइन्टको बेसिक थिङ्सहरू भयो है अब तपाईँले केही फोटोहरू हाल्नु पऱ्यो भने यसमा यो पनि अप्सन देखाइहाल्छ होइन यसमा टेबलहरू हाल्ने यसमा चार्टहरू हाल्ने धेरै कुराहरू छ यसमा होइन त्यो पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ अब यो अटोमेटिक आफै स्लाइड हुने पनि बनाउन सक्नुहुन्छ आजको लागि चाहिँ यो सर्टकट मात्रै भयो थोरै इन्फर्मेटिभ मात्रै यो कसरी चाहिँ ओपन गर्ने त्यसपछि त्यसमा चाहिँ सानो एउटा स्लाइड जस्तो कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले तपाईँलाई देखाएँ फर्स्टमा चाहिँ अब तपाईँहरूले पावर पोइन्ट ओपन गर्नु पऱ्यो पावर पोइन्ट ओपन गरेर त्यसपछि यसमा चाहिँ एउटा बनाउनु पऱ्यो यो भनेको कभर पेज जस्तै हो तपाईँहरूको होइन कभर पेज बनाइसकेपछि अब त्यसपछि न्यू स्लाइडमा गएर यसमा चाहिँ डिफ्रेन्ट कुराहरू जस्तै तपाईँले चाहिँ प्रेजेन्ट गर्ने कुराहरू तपाईँले जति सम्झाउन सक्नुहुन्छ त्यति नै बनाउन सक्नुहुन्छ है अनगिन्ति बनाउन सक्नुहुन्छ भनेको अनकाउन्टेबल जति पनि सक्नुहुन्छ त्यो बनाइसकेपछि त्यसपछि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि सिम्पल एकदम सिम्पल भनेको F5 बटन छ यहाँ फङ्सन किको सबभन्दा माथि किबोर्डको माथि F5 छ त्यसमा थिदिनु भने चाहिँ यसरी चाहिँ सिधै तपाईँको यो स्लाइड सो चाहिँ स्टार्ट हुन्छ बिगिनिङबाट स्लाइड सो चाहिँ स्टार्ट हुन्छ है F5 थिच्नु होला त्यसपछि बिस्तारै यसरी स्पेसमा थिच्नु भए पनि हुन्छ होइन यसरी स्पेस थिच्दै चाहिँ यसरी चाहिँ प्रेजेन्ट गर्न चाहिँ सकिन्छ आई होप जहाँसम्म लाग्छ सबैजनालाई एकदम इन्फर्मेटिभ लाग्यो होला यो भिडियो र यो अहिलेको यो जुन अहिलेको समयमा अहिलेको टाइम पिरियडमा यो प्रेजेन्टेसन चाहिँ इट इज रियली इम्पोर्टेन्ट इन एभ्री सेक्टरहरूमा होइन एकदम धेरै इम्पोर्टेन्ट छ त्यसले गर्दाखेरि यो सिक्नु जरुरी पनि छ विशेष गरी चाहिँ म स्कुलका टिचरहरूलाई पनि विशेष इन्करेज गर्न चाहन्छु किन भन्दाखेरि अहिलेको युगमा तपाईँले पावर पोइन्ट प्रेजेन्टेसनबाट बच्चाहरूलाई अथवा विद्यार्थीहरूलाई पढाउनु हुँदाखेरि अलिकति एट्र्याक्टिभ पनि देखिन्छ होइन उनीहरूको माइन्ड पनि र उनीहरूको जुन ब्रेन स्ट्रङ पनि अथवा उनीहरूको चाहिँ एउटा जुन कन्सन्ट्रेसन पनि त्यही हामीले जुन प्रेजेन्टेसन गर्दाखेरि गरिरहन्छौँ त्यसैमा चाहिँ उसको ध्यान बढी केन्द्रित हुने भएकोले पावर पोइन्ट प्रेजेन्टेसन इज द बेस्ट मेथड अफ टिचिङ जस्तै अडियो भिजुअल क्लास होइन अडियो भिजुअल क्लासको पनि यो एउटा पार्ट नै हो त्यस कारणले गर्दाखेरि इन्करेज गर्न चाहन्छु भन्दै आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छु फेरि पनि अर्को भिडियोमा म यो पावर पोइन्ट प्रेजेन्टेसनको अर्को ट्युटोरियल लिएर आउनेछु यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला मेरो यो सम्पूर्ण भिडियोजहरूलाई सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला धन्यवाद